डिसेम्बर 25 को चाहिँ नाताल क्रिसमस अथवा फेस्टिभल चलिरहेको रहेछ। यस अन्तर्गत चाहिँ नेपालीहरूले पनि सानो प्रोग्राम राख्नु भएको छ, जहाँ हामी सहभागिता भएका थियौँ। धेरै खुसी लाग्यो। यो प्रोग्राममा चाहिँ तपाईँको यो जात त्यो जात तपाईँको चाहिँ हामी यो समाज त्यो समाज नभइकन समग्र सबैलाई समेटेर चाहिँ एउटा सानो प्रोग्राम, मिठो प्रोग्राम र रमाइलो प्रोग्राम राख्नुभएकोमा चलिराख्नु भएको थियो। मलाई धेरै धन्यवाद टक्राउन चाहन्छु। दीपकजी कता हुनुहुन्छ? धेरै धेरै थ्याङ्क यू सो मच। फेरि पनि आउनुहुन्छ उहाँले। यस कार्यक्रमलाई हामीले रौनक दिनको लागि विभिन्न प्रस्तुतिहरू पनि अब यहाँ आइकन आफै उहाँ ओनर पनि हुनुहुन्छ। हामी अलिकति नेपालीले पनि के बुझ्नुपर्छ भने उहाँबाट केही शिक्षा पनि लिन सक्छौँ। आफै ओनर português. Só queria dizer que vocês estão, espero que tenham estado bem aqui hoje e que são sempre muito bem-vindos aqui neste espaço. Nós fazemos a ver de vocês. E foi um dia muito bom. Para mim foi um dia bastante diferente, porque eu estava habituada e gostei mesmo de vos conhecer. E venham mais vezes. Venham mais vezes. थ्याङ्क यू सो मच। धेरै धन्यवाद दिन चाहेको प्रकाश स्वास्थ्यलाई पनि कामना गर्दै एनसीसी परिवार मेरो व्यक्तिगत तथा एनसीसी परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हजुरको साथको हामीले अपेक्षा गर्दै अरू पनि व्यक्तिहरू छ सांस्कृतिक कार्यक्रममा सहभागी भई अहिले केही स्वास्थ्यको कारणले गर्दाखेरि घरमा रेस्टमा हुनुहुन्छ। उहाँलाई हाम्रो पूजा रिजालजीले पनि हाम्रो यो पूजाजीले अहिले पनि कस्तो नृत्य गर्दै छन् कि भनेर उहाँले भिडियो कलमा होस् कि कलमा होस् सोध्दै पनि आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। पूजाजी फोनको माध्यमबाट होस् कि विभिन्न माध्यमबाट उहाँले यस कार्यक्रममा सहयोग गर्नुभएको धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नृत्यको विधामा पार्वतीजीलाई पनि यस स्टेजमा आए आफ्नो सम्मान ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई पनि सम्मान दिनको लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। श्रेया कडेलज्यू। त्यसै गरी हाम्रो यस नेपाल सांस्कृतिक कार्यक्रममा आज किन नहो स्टेजमा आएर जान्न प्रकृतिजी त्यही स्टेजमा आएर सम्मानबाट लिएर जानु नआउनुहुन्छ। त्यसै गरी पारी पनि यस भरोसा